हार्दिक स्वागत तथा अभिवादन कार्यक्रम नेशनल टकमा म उज्जवल चौलागे तर्फबाट विशेषतः हामी राजनीतिक एवं अराजनीतिक विषयवस्तुमाथि छलफल र कुराकानी गर्छौँ। यो श्रृङ्खला यहाँले हेर्नुभएको पनि पक्कै पनि थाहा छ। आज पनि हामी नयाँ र नवीनतम विषयका साथमा एकजना अतिथि लिएर उपस्थित भइसकेका छौँ। विशेषतः बागमती प्रदेश अहिले केन्द्रीय राजनीतिसँग जोडिएको प्रदेश हो र केन्द्रीय राजनीतिमा केन्द्रीय राजनीतिको केही फेरबदल भएपछि प्रधानमन्त्री परिवर्तन भएर केही नेकपा एमाले भित्र केही परिवर्तन भइसकेपछि बागमती प्रदेश सरकार पनि धर्मरमा परेको चर्चा सुनिन थालेको छ। साँच्चै बागमती प्रदेश सरकार परिवर्तनको सङ्घारमा पुगेको हो या बागमती प्रदेश सरकारमा मन्त्रीमण्डलमा केही व्यक्तिहरू परिवर्तन हुन लागेका हुन्? आज यस विषयमा हामी प्रष्ट कुराकानी गर्छौँ र कुराकानीका लागि आज हामीसँग बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलका प्रमुख राजनीतिक सल्लाहकार जेएन थपलिया यानि कि जगन्नाथ थपलिया आज हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ सर। हस्, धन्यवाद, नमस्कार। नीति कार्यक्रम बजेट सब पास भयो प्रदेशको? पास भयो हैन भने यसले नेकपा एमाले केन्द्रमा जे समस्यामा भए पनि बागमती प्रदेशमा एक छ भन्ने सन्देश दिएको हो, यसलाई यसरी बुझ्दा हुन्छ? बागमती प्रदेश अलिकति नेपालकै लिडिङ प्रदेश हो। यो प्रदेशमा अलि सिनियर नेताहरू, राजनीतिक संस्कार भएका नेताहरू, राजनीतिक पार्टीहरू हुनुहुन्छ। यसको मतलब अन्त पनि हुनुहुन्छ। तर बागमती प्रदेशमा अलि सिनियर मस्ट नेताहरूको पङ्क्ति छ र विशेष गरी बागमती प्रदेश मुख्यमन्त्री डोरमणि पौडेलले जुन नेतृत्व गर्नुभएको छ, उहाँ पनि एउटा सिनियर र पाको पुरानो अनुभवी नेता र अन्य अष्टलक्ष्मी साक्य, राजेन्द्र पाण्डे लगायत थुप्रै सिनियर नेताहरू हुनुहुन्छ, जसका कारणले यो नीति तथा कार्यक्रम आफैमा एउटा समाजवाद उन्मुख संविधान प्रदत्त अन्तर्गत एउटा डिरेक्सन भएर अगाडि गएको थियो र सँगसँगै यो एउटा समग्र नेपालको डेभलपमेन्टका लागि पूर्व प्रधानमन्त्री नेकपा एमालेका सद्य अध्यक्ष केपी ओलीको जुन एउटा निर्देशन छ, गाइडेड छ, जोको प्रिन्सिपली पार्टीलाई अगाडि लाने, सरकारलाई अगाडि लाने र विशेष गरी तीनटा तहका सरकारहरूको बिचको समन्वय र समझदारी साझेदारीका हिसाबले जुन स्पिरिट हो, त्यसका आधारमा बनेको नीति तथा कार्यक्रम भएको हुनाले पनि स्वाभाविक रूपमा सबै पार्टीहरूले त्यसलाई एड्रेस गर्ने र सबैका कुराहरू सम्बोधन गर्ने काम स्वाभाविक भयो, त्यस कारण पास भयो। अब बजेट भनेको नीति तथा कार्यक्रमको लागि त्यसका गतिविधिलाई रिफ्लेक्ट गर्ने विषयवस्तु हो त्यो बजेट भनेको। अब एक वर्षमा हामीले हिजो के गर्यौँ, आज हामी के गर्छौँ र त्यसका मेजर कुराहरू, अब यसका बहुवर्षीय कार्यक्रमहरू, अब प्रदेशकै अन्य विभिन्न महत्त्वपूर्ण कार्यक्रमहरू र रेगुलर कामहरू र तल लाइन एजेन्सीबाट आएका प्रोग्रामहरू, कन्टिन्यू प्रोग्रामहरू नि भएको हुनाले मलाई लाग्छ बजेटमा पनि त्यस्तो समस्या भएन र यो सहजै पास भयो। यसमा मुख्यमन्त्रीज्यूको कुशल नेतृत्व नै यसले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। जस्तो यहाँनिर देखियो नि, हामी बागमती प्रदेशबाट नेकपा एमाले एक ढिक्का छ, हामी एक ढिक्का देखाउँछौँ भनिरहँदा केन्द्रमा समीकरण अर्को देखियो कि अहिले? त्यो मैले अघि नै तपाईँलाई भने कि यो जुनसुकै कुरा पनि नेतृत्वमा भर पर्छ। नेतृत्व महत्त्वपूर्ण कुरा हो। मान्छेले भन्छन् समूह, टिम महत्त्वपूर्ण कुरा हो भनिन्छ। सँगसँगै त्यो टिम र समूहलाई लिडिङ गर्ने चाहिँ महत्त्वपूर्ण कुरा हो र बागमतीमा अलिकति पहिलेदेखि नै राम्रैसँग होमवर्क भएको थियो विभिन्न दलहरूसँग, नेपाली कङ्ग्रेस, नेकपा माओवादी, नेकपा एमाले भित्रैकै राप्रपा, अन्य विभिन्न दलहरूसँग यो बजेटका बारेमा राम्रो बजेट कसरी ल्याउन सकिन्छ भनेर चाहिँ जुन विभिन्न चरणमा भएका होमवर्कको परिणाम नै यो सहज बिना बाधा अवरोध। अब कमेन्टहरू अलिअलि थिए, स्वाभाविक थिए कि मान्यज्यूहरूका आफ्ना ठाउँमा चुनाव क्षेत्रमा बजेट कम भयो भन्ने त स्वाभाविक हुन्छ नि। त्यो जहिले पनि हाम्रो अब कति 50-55 अरबको बजेटमा अब ग्रिवान्सेसहरू, डिमान्डहरू तलका धेरै हुन्छन्, स्वाभाविक छ। तर पनि समग्रमा सन्तुष्टिपूर्ण ढङ्गले यो बजेट नै अगाडि बढ्यो र पास भएको। जस्तो अहिले बिचमा जुन नीति कार्यक्रम बजेट पास भइसकेपछि प्रतिपक्षीहरूले अब बागमती प्रदेश सरकार परिवर्तन हुँदैछ
परिवर्तन गर्छौँ अथवा अविश्वास प्रस्ताव ल्याउँछौँ, यो खालका विभिन्न टिका टिप्पणी मार्केटमा सुन्ने वास्तविकता के हो? यहाँ त राजनीतिक सल्लाहकार हुनुहुन्छ नि मुख्यमन्त्रीको। अब राजनीतिक पार्टीले प्रतिद्वन्दी पार्टीले हामी सत्तामा जान्छौँ भनेर कोसिस गर्नु त स्वाभाविक हो नि। तर सरकार तीनटा कारणले परिवर्तन हुन्छ। नेतृत्व परिवर्तन, एउटा त स्वयं मुख्यमन्त्रीले कि राजीनामा दिनु पर्यो, होइन म अब चलाउन सक्दिनँ, त्यही बेला तपाईँहरू मिलेर चलाउनुहोस् भन्नु पर्यो, कि त अविश्वासको प्रस्ताव ल्याउनु पर्यो, होइन योदेखि बाहेक त छैन अरू कुरा। कि त होइन राजनीति एउटा अन्डरस्ट्यान्डिङका आधारमा, ल अन्डरस्ट्यान्डिङका आधारमा ल माथिल्लो नेतृत्वले ल अब नेकपा एमालेको कुनै अर्को साथीले चलाउँ भनेर नेतृत्वले भन्यो भने परिवर्तन भयो भने हुने कुरा हो। अब मलाई लाग्छ यस्ता तिनटै सम्भावनाहरू छैनन्। तर अहिलेको परिस्थिति हेर्दा केन्द्रीय राजनीतिले प्रभाव पारेको यो प्रदेश, यो मात्रै होइन साथै प्रदेश केन्द्रीय राजनीतिले प्रभाव पार्ने देखिएको कारण जस्तो अहिले माधव कुमार नेपाल पक्ष नेकपा एमालेको वरिष्ठ नेताले जसरी चाहिँ फ्लोर क्रस भनौँ अथवा नेकपा एमालेको निर्णय विपरीत चाहिँ केन्द्रमा चाहिँ अर्को ढङ्गले चाहिँ परिस्थिति निर्माण भयो, चाहिँ भनौँ न चाहिँ शेरबहादुर देउवालाई चाहिँ समर्थन गर्ने परिस्थिति बन्यो, त्यो हिसाबले अब प्रदेश सुरक्षित छैन, अब चाहिँ तुरुन्तै सरकार परिवर्तन हुन्छ भन्ने एउटा आधार त त्यही होइन र? अब यसमा म पनि यो नेकपा एमाले कोही हुँदै करिब करिब माधव नेपालजीहरू पछि सँगै छु। म 33 सालदेखि नै यो पार्टीमा मान्य राजेन्द्र पाण्डे हामी सँगसँगै छौँ। यसका वरिपरिका नेकपाभित्रको अन्तर्व्यथा अन्तर्कथा, त्यसका स्वभावहरू यी प्रत्यक्ष अप्रत्यक्ष मलाई थोर बहुत जानकारी छ। माथि जुन घटना घट्यो, जुन घटना नघट्नु पर्थ्यो घट्यो, यो दुःखको कुरा हो। अब यसमा इतिहासले मूल्याङ्कन गर्नेछ। 70 वर्षको कम्युनिस्ट आन्दोलनको यो अथक परिश्रमले निर्माण गरेको सयौँ शहीदहरूको रगतले रञ्जित यो कम्युनिस्ट पार्टी एमाले सिङ्गो कम्युनिस्ट आन्दोलनलाई एकीकृत बनाइरहेको बेलामा यो जुन दुःखद अहिले नेकपा एमाले भित्र नेपालको राजनीतिमा भयो, यो खण्डनयोग्य छ, यो आलोच्य छ र यो छम्मे नहुने राजनीतिक गतिविधि हो भन्छु म। यही केसलाई जोडिरहँदा, यही कुरा चाहिँ जोडिरहँदा त्यही कुरालाई आधार मान्ने हो भने पनि त बागमती प्रदेशको सरकार सुरक्षित छैन भन्ने देखिन्छ नि त अङ्कगणित हेर्दा त, होइन? आकलन धेरै गर्न सकिन्छ। आकलन गर्नु र रियालिटी एउटा कुरा हो। अहिले क्षणिक माथि केही नेताहरूको स्वार्थका कारणले सबै घटित जुन घटनाहरू छन् यसको सुरुवातै वामदेवले गर्नुभएको। नेकपा एमालेलाई 54 सालमा फुटाउने कुरामा पनि उहाँकै योगदान रह्यो। अहिले पनि थाई कमिटी सचिवालय जुन नेकपा एमालेको थियो 4 र 5 9 जनाको थियो। 9 जनामा कहिले चाहिँ तपाईँ यता र उता वामदेव कमरेड जुन लाग्नुभयो, त्यसपछि माधव नेपाल कमरेडको 9 महादेशमा जुन पराजित मनस्थिति थियो त्यसले उहाँ कुण्ठाको रूपमा बसिरहनु भएको थियो, त्यसलाई अगाडि बढाउन सजिलो भयो। र कमरेड प्रचण्डको महत्त्वाकांक्षा जुन चरम महत्त्वाकांक्षा थियो त्यो नेकपा एमालेभित्र उद्घाटित गर्न पाएको थिएन। त्यो बेलामा बाहिर यसो मूल कुलोबाट नभइकन साइड कुलोबाट देखिन्थ्यो। तर वामदेव कमरेडका कारणबाट त्यो उत्तेजित र छरपष्ट भएर जान पुग्यो र त्यसको परिणाम नि अहिले जुनसुकै बहानामा, जुनसुकै नाटक रूपमा वामदेव कमरेडले आफूलाई यो वा त्यो भने तापनि यसको सुरुवात यदि वामदेव कमरेड एउटै ठाउँमा बसिदिएको भए, अस्थिर चरित्र नदेखाएको भए, न माधव नेपालकै त्यो हिजोको सुसुप्त बलशाली हुन सक्थ्यो, न प्रचण्डकै हुन सक्थ्यो। नेकपा एमालेको आन्तरिक भित्र छलफल बहसद्वारा अल्पमत र बहुमतको आधारमा कुराहरू अगाडि बढ्थ्यो, सरसमत अगाडि बढ्थ्यो। स्रोत अहिलेको सबै परिणामको स्रोतमा वामदेव सरी, म यसका लागि वामदेव कमरेडसँग सरी भन्न चाहन्छु। तर उहाँ नि हो, उहाँले हिजो पनि महासचिव
उपमहासचिव हुँदा महासचिव नपाएको जोकमा भमण्डर गर्नुभयो र अहिले पनि त्यही ढङ्गको गर्नुभयो र यो खालको स्थिति। यो भनिरहँदा केपी ओली चाहिँ एउटा चोखो नेता हो त नेकपा एमालेमा? उहाँको गल्ती छैन? अहिलेको परिस्थिति निर्माण हुनमा उहाँको कुनै कमी कमजोरी छैन? स्वाभाविक हो, मान्छे हामी जे जति छौँ नेताहरू कुनै यो मिराकल होइन, अथवा त्यो तपाईँको कुनै अर्कै वस्तु होइन। नेपाल नेता यही समाजबाट गएको हुन्छ, यही समाजबाट हुर्केको हुन्छ, यसैबाट सिक्दै बढ्दै जाने हो। होला शासन के अरे शासन सञ्चालन गर्ने सन्दर्भमा त्रुटि होला, पार्टी सञ्चालन गर्नेमा पनि त्रुटि हुन सक्छन्, स्वाभाविक भयो। हिजो मदन भण्डारीको पनि थियो, माधव नेपालको पनि थियो, झलनाथको पनि थियो, सिपीको पनि थियो, पुष्पलालको पनि थियो, बिपीको पनि थियो। तर कमी त्रुटि थिए भन्ने नाममा आफ्नो घर अगाडि लाग्न मिल्दैन, कहाँ कसैलाई पनि छुट छैन। माधव नेपालले हिजोका आफ्ना कुण्ठा केपी ओलीसँगको अन्तर्विरोधका कारणले सिङ्गो नेकपा एमालेलाई सिद्ध्याएर नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाउनका लागि दरखास्त जुन पेश गर्नुभयो अदालतमा, यो अर्को नेपालको कम्युनिस्ट आन्दोलनको राजनीतिमा प्रजातान्त्रिक आन्दोलनको सन्दर्भमा यो अर्को महत्त्वपूर्ण अपराध हो। गल्ती मात्रै होइन, यो आफ्नो सरकार हुँदाहुँदै आफ्नो श्रीमानसँग रिस उठ्यो भनेर अर्काको घरमा पहिलो जान मिल्छ? परिस्थिति देखियो, त्यो त्यही देखियो। अर्थात् त्यसलाई पनि त्यो शब्दमा पनि नभनौँ, आफ्नो घरको कुनै अगुवासँग रिस उठ्यो भने आगो लाउन मिल्दैन। यो राजनीति आगो घर जलाइएको हो। अहिले जसुकै लोकतन्त्र बचाउनका लागि, संविधान बचाउनका लागि यो उत्पात गरेका उहाँले पहिला भन्नुहुन्थ्यो माधवजीले, कोही छौकी डुगा डुब्न लाग्यो, कोही अहिले उहाँले त्यही होला डुगा डुब्न लाग्यो, ल शेरबहादुरजीलाई जिम्मा लाउनु पर्यो। त्यसकारण होला श्रद्धेय अध्यक्ष कमरेडको विभिन्न कमी कमजोरी हुन सक्छन्, म त त्यस्तो एब्स्ट्र्याक्ट मान्दिनँ कसैलाई। आजको मितिमा एउटा राजनीतिका विहङ्गम ढङ्गले हेर्ने हो भने दोस्रोचोटि संसद संसद विघटनको कुरा जुन आयो, त्यो पछि चाहिँ नेकपा एमाले भित्रै अलिकति असन्तुष्टिहरू बढेको जस्तो देखियो, होइन? यो त हो नि, रियालिटी होइन यो? अब तपाईँ एउटा कुरा गर्नुहोस्, जब प्रचण्ड नेकपा एमाले भित्र आउनुभयो र सरकार प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा भन्यो, त्यही दिन भोलिपल्टैबाट जसरी अहिले शेरबहादुरलाई आजैबाट तपाईँ सुन्नुभयो, उच्चस्तरीय कमिटीको चाहिँ म अध्यक्ष हुन पाउनुपर्छ, मेरा मन्त्रीहरूको रिपोर्टिङ मैले पठाएअनुसार गर्नुपर्छ जुन भनिरहनु भएको छ, केपी ओलीलाई पनि त्यही हैरान दिएको हामीलाई सबैलाई थाहा छ। आज यो कुरा भन्नमा कुनै अप्ठ्यारो हुँदैन। केपी ओलीले पनि उहाँलाई चाहिँ दोस्रो अध्यक्ष मान्नलाई स्वीकार गर्नु भएन पार्टीमा, उहाँले चाहिँ सहअध्यक्षको व्यवहार गर्नुभयो भन्ने पनि कुराहरू आएको छ नि त। अब त्यो उहाँहरूको दुईवटा कुरा हामीले भन्न सक्दैनौँ, किनभने सम्मान अध्यक्ष भनेर सम्मान गरेको हामी सबैले, उहाँले पनि त्यही भन्नुभएको हो, हामीले सुनिरहेको थियौँ। उहाँले खुरुखुरु पार्टी चलाएर मजाले चलायो भने त केपी ओलीले सरकार चलाइरहनु भएको छ। कुन दिन कहाँ मिटिङमा उहाँ कहाँ चाहिँ कमिटीको सङ्गठनमा हिँड्नुभयो र प्रचण्डजी, त्यतातिर नजाउँ, म अहिले त्यतातिर जान चाहन्न, अब सिद्धिसकेको पार्टी अलग भएको कुरो। तर मूल कुरा प्रचण्डको अस्थिर राजनीति, माधव नेपालको कुण्ठा र सानो सोच र नेकपा एमालेमा अरू कोही पनि नेता होइन, मै सर्वे सर्वा मै हो भन्ने जुन अहमताले गर्दा आजको यो विस्फोटन स्थिति आएको छ। यो इतिहासको कालखण्डमा गम्भीर समीक्षा हुन्छ। यसमा जसको भागमा पर्दछ, केपी ओलीको भागमा नि पर्न सक्ला, माधव नेपालको भागमा नि पर्न सक्ला। तर हामी तुलनात्मक रूपमा अहिले के हेर्छौँ भने धेरै सामान्य हिसाबले, अन्त धेरै लेम्यान हिसाबले सोच्ने हो भने एउटा गम्भीर अपराध हो। 23 जनाका नाममा होस्, अर्कै सङ्ख्याका नाममा होस्, जुन दस्तखत गरियो ठिक छ, असंवैधानिक छ, लाग्यो, विशेष महाधिवेशन गर्न सकिन्थ्यो, अधिवेशन गर्न सकिन्थ्यो, छलफल हुन्थ्यो, बहस हुन्थ्यो,
त्यही हाम्रो इतिहास त यसरी आएको छ। हिजो सिपीको पालादेखि झलनाथको पालादेखि पार्टीभित्रकै समीक्षा हुन्थे, त्यही कारबाही त्यहीँ हुन्थ्यो। तर उहाँहरू एकदमै अब उत्पातै डुबेको, जहाजै डुबेको, देशै खस्न लागेको, अब खत्तमै भएको, के उत्पात भएको थियो? बाटो बनिरहेका थिए, अस्पतालहरू बनिरहेको थियो, देश कोरोनाले चाहिँ खत्तम भइरहेको अवस्थामा औषध उपचार अस्पतालको व्यवस्था भइरहेको थियो, धेरैखान योजनाहरू अगाडि बढिरहेका थिए, उत्तरका नाकाहरू खोलिरहेका थिए, सङ्ख्या एमालेभित्र प्रवेशको लहर बढ्दो थियो, जनताहरू विस्तार 3-4 वर्षमा उत्पातै आकाश छल्ने त होइन नि, विकासको एउटा क्रम हुन्छ। तर उत्पातै भयो जस्तो ठान्नु हो। आज 2/3 सरकारलाई गिराउने काममा भित्र आन्तरिक के होलान् त्यो केपीले जान्ने कुरा हो। तर हामीले बाहिर रूपमा कार्यकर्ताले, हामी अगुवाहरूले बुझ्ने कुरा के हो भने यो दस्तखतै गराएर अदालतमा आफ्नो प्रधानमन्त्री हटाउने यो जति अपराध अरू हुन सक्दैन। यसो हेर्दा नेपाली राजनीतिमा वामपन्थीहरूले सरकार चलाउन नसक्ने अथवा असफल हुने अथवा अफाप हुने जस्तो पनि देखिँदो रहेछ क्या जेन सर, यो के हो वास्तविकता? होइन, त्यो सबै पनि हेर्नु भएन हामीले। किनभने देखुन हामीले 51 सालमा अल्पमतको सरकार चलाएको हो। अब त्यहाँ बहुमत थिएन, स्वाभाविक थिएन। अब हाम्रो सोसियो इकोनोमिक्सलाई पनि हेर्नुपर्छ, यहाँ हाम्रो भूधरातीले स्तरलाई हेर्नुपर्छ। हामी सानो देश छौँ र अपार सम्भावना भएको देश हो। यसमा धेरै खालका देशीय विदेशी प्रतिक्रियावादीहरू खेलिरहेका छन्। अर्को कुरा, यसलाई मैले फेरि उत्पातै पनि ठान्दिनँ। कम्युनिस्टहरू सारा प्रतिक्रियावादी संसारभरका साम्राज्यवादी शक्तिहरू कमजोर भइरहेको बेलामा नेपालको हिमाल मुनि चीनको नजिक एउटा समाजवादी आन्दोलन र स्वर्गीय नेता मदन भण्डारीले प्रतिपादन गर्नुभएको जनताको बहुदलीय जनवाद, प्रतिस्पर्धाको राजनीति, यानी यसलाई अर्को शब्दमा प्रतिस्पर्धाको राजनीतिमा नेकपा एमाले र कम्युनिस्ट आन्दोलन खास गरी जुन अगाडि बढ्यो, संसारका पुँजीवादका बादशाहहरूको निन्द हराम भएको थियो र देशीय प्रतिक्रियावादीहरू, देशका सामन्तहरू, जमिनदारहरू, श्रमजीवीहरूको शोषण गरेर बस्नेहरू, बुवासाहरू, जो वास्तवमा कम्युनिस्टहरू अब अगाडि बढे भन्ने उनीहरूको होस हवास गुमेको थियो। यसमा उनीहरू बिस्तारै विभिन्न खण्डमा लागिरहेका थिए र मिडियाका नाममा, मिडिया होइन, मिडियाका नाममा मिडिया हुँ भन्नेहरू खासै मिडिया देशभक्त पत्रकारहरू होइन, मिडियाहरू केपीले केही बोल्नै नहुने, गर्नै नहुने, त्यो उचाल्ने र कम्युनिस्ट विरोधी मिडियाहरू भन्छु म खास गरी यसलाई। लोकतन्त्र विरोधी मिडियाहरू जुन ढङ्गले लागे तपाईँले देखिहाल्नुभयो, तपाईँहरू सबैलाई थाहा छ। रचनात्मक कुरा कहिले पनि भएन र पोजिटिभ कुरा, रेल आउँदैछ भन्ने कुरा भन्दैनन्। अनि त उत्तरबाट नाका खोल्यो कसैले पनि भन्दैन। आज यति किलोमिटर रोड बन्यो कसैले नि भन्दैन। तर के भन्छ, आज केपी ओलीले हेलिकप्टर गरेर त्यहाँ गए। यो केन्द्रीय कुरा भएको, अलिकति हामी प्रदेशका कुरा गरौँ न। यो बागमती प्रदेशको मुख्यमन्त्रीका चाहिँ प्रमुख राजनीतिक सल्लाहकार हुनुहुन्छ यहाँ। के काम भयो 3-3.5 वर्षमा जनताले देख्ने गरी बागमती प्रदेशमा यस्ता काम भए भनेर के भन्न सक्नुहुन्छ यहाँले? उज्जवलजी बहुत राम्रो प्रश्न गर्नुभयो। हामी करिब यो 4 वर्ष हाम्रा सङ्घीय सरकारहरू चलेको, सङ्घीय सिस्टम लोकतान्त्रिक गणतन्त्र 4 वर्ष हुँदैछ। यो 4 वर्षमा अब यो सङ्घीय सिस्टम ठिक बेठिक आफ्नो ढङ्गले समीक्षा भइरहेको छ, मानिसहरूले कमेन्ट गरिरहेका छन्, आलोचना समालोचना, त्यसलाई नेगेटिभ पनि छ, पोजिटिभ पनि छ। तर खास गरी मलाई लाग्छ नेपालमा सङ्घीय सिस्टम थोरै समयमा नेताहरू, म सबैलाई भन्छु म, होइन, यसमा दूरदर्शिता र परिपक्वता देखियो। किनभने सबै ठाउँमा लोकल गभर्मेन्ट, नगर स्थानीय पालिकाहरू पनि एउटा राम्रो वेल इस्टाब्लिसमा बसे, उनीहरूको संरचना निर्माण भए, कर्मचारी व्यवस्थापन भए। यो 3 वर्षमै
आज करोडभन्दा कुनै पनि पालिकामा तपाईँ बजेट छैन। सिंहदरबारको सम्पूर्ण स्रोतहरू केन्द्रीकृत राजस्व सबै तल तपाईँको चाहिँ स्थानीय तहमा घर गाउँमा आएको छ। अधिकारहरू पनि त्यही ढङ्गले अगाडि आएका छन्। प्रदेश पनि त्यही ढङ्गले स्ट्रङ भइरहेको छ। र यसमा तपाईँले केन्द्रित गर्न खोजिएको जुन प्रश्न हो, बागमती प्रदेश सङ्घीय सिस्टम यसरी बलियो बन्दैछ भन्न मतलब म त खोजेँ। यो चाहे फाइनेन्सियली रूपमा होस्, जस्तो हामीले 1 2 3 गरेर भन्दा त्यस्तो महत्त्वपूर्ण कुरा अलिकति मैले तपाईँलाई अलिकति सङ्घीय सिस्टममा पनि अलिकति बुझ्न जरुरी जस्तो लाग्यो मलाई। कन्फ्युजन धेरै मान्छे के काम अब सङ्घीय सिस्टम के ल्याउनु नल्याउनु आफ्नो ठाउँमा थियो, ल्याइसकियो, अगाडि बढाइसक्यो। यसलाई स्ट्रङ बनाएर जे चिज छ त्यसलाई बलियो बनाएर जानुपर्छ। त्यसलाई कमजोर आफ्नो घरलाई बाँझो राखेर अर्काको घर हराभरा बनाउँछु भन्ने त्यो चिन्तनबाट हामी मुक्त हुनुपर्छ सबै नेपालीहरू भन्ने मलाई लाग्छ। अब अहिले बागमती प्रदेशको जहाँसम्म कुरा छ, एउटा पहिलो कुरा त एउटा राजधानी हामीले डिक्लेयर गऱ्यौँ, ज्यादै महत्त्वपूर्ण कुरा थियो। त्यसको स्थिरताका लागि प्रदेशको स्थिरताका लागि राजधानी र त्यसमा पनि यो ऐतिहासिक एउटा गढी, ऐतिहासिक एउटा व्यापारिक केन्द्र भेटौँडा, दूरी कहाँ कति टाढाको कुराको हुँदैन। राजधानी जहिले पनि रणनीतिक दृष्टिकोणले सोचिनुपर्छ र गरिदिनुपर्छ। हाम्रा पूर्वजले पनि त्यही गर्थे। संसारकै प्र्याक्टिस यो छ, चाहे त्यो अमेरिका होस् चाहे भारतकै होस्, होइन। एउटा राजधानी फिक्स्ड गर्नु यो चान्चुने कुरा थिएन, आगो बल्थ्यो। यो एउटा सरकारको एउटा महत्त्वपूर्ण कामको रूपमा र सबै अहिले हामी तपाईँ हेटौँडावासीहरू सबै हामी प्रदेशवासीहरू के भन्छौँ भनेदेखि हाम्रो राजधानी कहाँ, हेटौँडा। यो महत्त्वपूर्ण काम, यो चाहिँ नोटेड हिस्टोरिकल एउटा काम भएको छ। यो एउटा कुरो। दोस्रो कुरो तपाईँलाई थाहा छ कि वास्तवमा राजधानी यहाँ भइसकेपछि दूरी कायम गर्ने, राजधानी सेन्ट्रल राजधानीलाई चाहिँ दूरी नजिक बनाउनु पर्छ भनेर नै हामीले भीमफेदी कुलेखानी सुरुङ मार्ग चाहिँ तपाईँ करिब हामी फाइनल टचमा नै हामी अगाडि बढिरहेका छौँ। र यो मलाई लाग्छ यो कमिङ यही महिनैमै हाम्रो जान्छ र मलाई लाग्छ 4 किलोमिटर त्यो बन्छ। अर्को तपाईँले स्कुलमा स्वास्थ्य हिसाबले हेर्ने हिसाबले हामीले तपाईँको चाहिँ स्टाफ नर्सहरूलाई स्कुल नर्सको सिस्टम अगाडि बढाएका छौँ। अर्को कुरा गरिबका लागि अनुदान सिस्टम अपरिहार्य हुन्छ। व्यापक जति तपाईँ अनुदान दिन सक्नुहुन्छ उति प्रमोट गर्न सक्नुहुन्छ किसानलाई, मजदुरलाई। त्यसलाई हामीले के गर्यौँ त भने नेपालको सिस्टममा अनुदान सिधै जाँदाखेरि दुरुपयोग भयो भन्ने खालको कुरा पनि आइसकेपछि त्यसलाई हामीले साना किसानबाट र कृषि विकास ब्याङ्क मार्फत सस्तो ऋणमा प्रदेशले हरेक वर्ष 3 अरब रुपियाँ कृषि विकास ब्याङ्क र साना किसानलाई दिन्छ। 5 लाखसम्म बिना धितो, 5 लाख पछि किसानकै अथवा उद्यमीकै उद्योग चाहिँ धितो राखेर ऋणको प्रवाह राम्रोसँग अगाडि बढ्छ। यसले के देखाउँदैछ भने आज धेरै ठाउँहरूमा किसानहरू चाहिँ बाख्रा पालन, सुँगुर पालन, पशुपन्छी पालन, खेती यी आदिबाट धेरै प्रमोसन भएको यता स्थिति देखिन्छ। अब कृषिमा आज सबैभन्दा राम्रो के छ भने हरेक ठाउँमा सामूहिक खेतीको अगाडि बढेको छ। सामूहिक खेती गर्ने प्रथा नेपालमा यो प्रदेशले नै सुरुवात गरेको, चाहे त्यो माडीमा होस्, चाहे तपाईँको दोलखामा होस्, चाहे तपाईँको चाहिँ काठमाडौँ होस्, चाहे ललितपुरमा होस्, जुनसुकै ठाउँमा पनि अहिले ठुल्ठुला किसानहरू सामूहिक रूपमा अगाडि बढेका छन्। साना किसानहरू पनि अगाडि बढेका छन्। अहिले ब्याक त्यो फलफुल खेती, पशुपालन, कृषिमा चाहिँ भोलि नै तपाईँको हस्तान्तरण हुँदैछ माडीमा। यो गन्धर्व समुदायको चाहिँ यसरी हुँदैछ। त्यसैले मलाई लाग्छ यी कृषिमा त्यत्तिकै महत्त्वपूर्ण छ भने रोडमा हेर्ने हो भने तपाईँले अस्ति नै देख्नु 102वटा पुल चाहिँ अस्ति नै उद्घाटन पनि भए। र धेरै चिजहरूलाई अहिले प्रदेशले फाउन्डेसनको रूपमा लोकसेवा आयोग मार्फत अहिले प्रदेशले आफैले कर्मचारी लिन सुरु गरेको छ। भर्खरै 5औँ तह 4थो तहको चाहिँ रिजल्ट सुरु भयो। अब इलेक्ट्रिकल बस अगाडि बढेको छ। यातायात संस्था नै को रूपमा, होइन, एउटा यातायात कार्यालय छुट्टै राखेर प्रदेशले आफैले लगानी गरेर बसको व्यवस्थापन गर्दैछ। अब 13वटै जिल्लामा
आफ्नै प्रदेशका आफ्नै हस्पिटल इक्विप हस्पिटल त्यो पनि व्यवस्था गरिरहेको छ। यसले मलाई लाग्छ समग्रमा यो 3 वर्षका गतिविधिमा 30-40वटा चाहिँ कानुनहरू बनाएको छ। लोकसेवा, महालेखा निरीक्षण कार्यालयदेखि लिएर आफ्ना संरचनाले व्यवस्था देखिने काम बागमती प्रदेश सरकारले धेरै गरेको छ। अनुभूति हुने हिसाब कामले अहिले बाटाघाटाको त कुरै नगर, म अहिले धेरै कुरा जनता सन्तुष्ट हुने काम गरेछ मलाई भन्न सक्छौँ हामीले। होइन, जनता, तपाईँ एउटा किसान, तपाईँको 1-2 लाख नपाएर रोइरहेको हुन्छ, धितोको लागि कहाँ ऋण पाऊँ भनिरहेको हुन्छ। अहिले आज उसले फटाफट तपाईँ समूह गरेर 2-3 लाख रुपियाँ लिन्छ, ऊ खुसी हुन्छ हुँदैन? मलाई भन्नु न, ऊ खुसी हुन्छ। जनताले चाहेको त्यो हो नि, भर्खर पैसा क्यास बाँडेर चाहिँ पैसा लिए भने थाप्या होइन नि जनताले बाटो चाहियो भन्छन्, स्कुल चाहियो भन्छन्, पाठशाला चाहियो भन्छन्, अस्पताल चाहियो भन्छन्, हामी गरी खान्छौँ, ऋण दिनुहोस् भन्छन्, सरकारले दिएछ। अब यसका परिणामहरू धमाधम अब आउँदैछन् मलाई लाग्छ। अब यो हुन त सिङ्गो डेभलपमेन्टको लागि यो 3-4 वर्ष केही पनि होइन। एउटा बागमती प्रदेशले चाहिँ बेस बनायो भनेर एकदम म यसमा म आफै पनि एउटा सल्लाहकार हिसाबको प्रदेशको प्रत्यक्ष अप्रत्यक्ष सल्लाहकार र मुख्यमन्त्रीको प्रत्यक्ष सल्लाहकार भएको हिसाबले म के छु भनेदेखि हाम्रा नपुग त धेरै छन्, असन्तुष्ट धेरै हुन सक्छन्। व्यापक हामी गरिबीको रेखा मुनि छौँ। हाम्रो विकास भर्खरै तपाईँको चाहिँ सिस्टमै बस्नु अस्थिरता, सधैँ पोलिटिकल अस्थिरता कारणले हामीले विकासै गर्न सकिरहेका छौँ। तर मलाई लाग्छ सबै प्रदेशमा नै राम्रै छ। त्यसमा पनि चाहे त्यो खर्चका मितव्ययताका हिसाबले हो, भ्रष्टाचार न्यूनीकरणका सन्दर्भमा होस्, सुशासनका सन्दर्भमा होस्, पूर्व निर्माणका सन्दर्भमा होस्, मलाई लाग्छ यो निराश हुने स्थिति छैन र यसले अब आउने अर्को टिमलाई, नेक्स्ट पछिको टिमलाई पनि पूर्वाधारको लागि धेरै बेस बनेको छ। मलाई लाग्छ सजिलो हुन्छ। यो 5 वर्षमा उत्पातै जताततै झिलिमिली बनाउँछु भनेर कसैले भनेको छ, त्यो कुरा सोचेको छ भने त गलत हो। यस्तो हुँदैन। हामी पोलिटिकल भर्खर सेटलमेन्ट भएर अगाडि बढेको समाज वात्तै त्यसरी विकास। तर जनताले बुझ्दाखेरि प्रदेश सरकारको त्यति धेरै भूमिका नहुने रहेछ, कि त केन्द्रीय सरकारको हुने कि स्थानीय तहको हुने भन्ने ढङ्गले पनि मान्छेको बुझाइ देखिन्छ क्या अहिले। त्यही हो। अहिले यसमा 2टा कुराहरू हुन्। एउटा चाहिँ अधिकारै संविधानमा हामीले त्यही प्रदत्त गरेका छौँ। एउटा मिडल लेभलको सरकार होइन, एउटा तल बेस सिंहदरबारको टोटल अधिकार तल दिएको छ होइन, नागरिकतादेखि लिएर हरेक कुरा, पासपोर्टदेखि लिएर धेरै कुराहरू। अब त्यसका जुन मैले भने धेरै चिजहरू अहिले तल वार्डमै केन्द्रित छ, नगरपालिकामा वार्डमै केन्द्रित छ। अहिले हिजो हामीले सिंहदरबारको अधिकार सङ्घीय सिस्टममा गाउँ गाउँमा घर घरमा ल्याउँछौँ भनेको थियौँ, त्यो चिज गएको छ। सो एकदम मान्नुपर्छ। अब खास गरी बिचको टायर जुन हो प्रदेश सरकारमा अधिकारमा कटौती छन्, अधिकार छैन, यो कुरालाई हामीले मान्नुपर्छ। अब त्यो यो अधिकार चाहिँ कस्तो हो भने अधिकार र कर्तव्य र अधिकारी सँगसँगै जाने कुरा हो। तर एक हिसाबले भन्दा सङ्घीय सरकार प्रदेश सरकारप्रति त्यति धेरै उदारता देखाएन भन्ने पनि देखियो क्या। जस्तो 2 नम्बरमा केही कुराहरूमा विवाद पनि देखिए, यस्ता कुरा पनि हो। यसलाई सन्तुलन ढङ्गले बुझ्नुपर्छ। भर्खरै आएको अर्थमा सबै चिज अहिले हाम्रो सबै क्षमता, एक त हाम्रो नेपाल जहाँसुकै संसारभरि नै माथिको आफ्नो अधिकार तल दिन रुचाउँदैनन् शासकहरू। चाहे तपाईँ नै भोलि जानु हो भने त्यही गर्नुहुन्छ। यो मान्छेको ह्युमन नेचर पनि भनिन्छ यसलाई होइन। केन्द्रीय सरकार होइन, अहिले प्रदेश सरकार यो लेभलमा क्षमता पुगेको छ, दिनु हुँदैन भन्ने, खास गरी त्यसमा पनि ब्युरोक्रेटहरूले तल प्रदेशमा दिनु हुँदैन भन्ने स्वभाव हिजोदेखि केन्द्रीकृत शासन प्रणाली चलाइरहेको सन्दर्भ भएका कुरालाई मनन गरेर त्यो कामहरू भइरहेको छ। र अधिकार वास्तव तपाईँले भने जस्तो अधिकार थोरै छन्, यो समन्वयकारी नै स्थिति छ। अब त्यो भयो भनेर त्यसलाई अब केही पनि छैनन् भनेर चलाउनु भएका अधिकारलाई चाहिँ व्यवस्थित, परिणाममुखी र जनताले तपाईँ विश्वास गर्ने लायकले गुड शासक भएर गर्दै जानुपर्छ र अधिकार लिँदै जानुपर्छ। फेरि पनि मैले अलिकति अघि हामीले राजनीतिक कुरा गरेँ, यो बागमती प्रदेशको प्रदेश सरकार परिवर्तन हुने या फेरबदल हुने के हो? यो अहिले चर्चा त्यस्तो छ। हिजोको स्थितिमा मैले अघि तपाईँलाई भने 3टा कुरा। अब मैले मुख्यमन्त्री मात्रैको कुरा गरिरहेको छैन, समग्र
टिमको कुरा गरिरहेको छु होइन। अब यो अहिले मलाई लाग्छ नेकपा एमालेको बहुमत छ। तपाईँलाई म क्लियर गरिदिन्छु कुरा। अब कि नेकपा एमाले भित्रैबाट विद्रोह हुनु पर्यो यो परिवर्तन होला। सरकार परिवर्तन है, मन्त्रीहरू परिवर्तन हुन सक्ने कुराहरू हुन्छन्। त्यो के भनेदेखि अब समय अनुकूल त्यो परिवर्तन आवश्यकताले त्यो परिवर्तन हुन्छ। तर मूल सरकारको नेतृत्व परिवर्तन गर्ने कुरामा चाहिँ मलाई लाग्छ मैले त्यस्तो सम्भावना म देख्दिनँ। त्यसो हो भने फेरबदल भएर अलिक प्रष्ट कुरा गर्दिनँ यहाँ चाहिँ प्रमुख राजनीतिक सल्लाहकार जनताले अलिकति जिज्ञासा पनि गरेका छन्। त्यसो हो भने माधव नेपाल पक्षका मान्छे समेटेर मन्त्रीमण्डल पुनर्गठन हुन्छ एकदम क्लियर होइन। यो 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 मुख्यमन्त्रीले गर्ने कुरा हो, मैले बोल्ने भाषा होइन। कुरा के हो भनेदेखि म सरकार परिवर्तन होला जस्तो मलाई लाग्दैन होइन। किनभने यो बहुमतको नेकपा एमालेको सरकार कि त बहुमतको सरकार बहुमतको पार्टीले सरकार परिवर्तन गर्न त कि प्रतिपक्षहरूसँग विश्वास सँगै जानु पर्यो। त्यो जाने बित्तिकै पार्टीबाट उहाँहरू निष्कासन हुनुहुन्छ, जो जान्छ फ्लोर क्रस गरेर जाने कुरा हुँदैन। त माथिकै त्यो 53-5कै के अरे 76-5को कुरा मात्रै गरेर त यहाँ त हुँदैन होइन। यस कारण यो क्रस गरेर जाने कुरा सम्भावना छैन। पोलिटिकल पार्टीभित्रको अन्डरस्ट्यान्डिङ गरेर पोलिटिकल सेटलमेन्ट गरेर जाने कुरामा मन्त्रीहरूको फेरबदल हुन सक्ने जतिखेर नै हुनसक्छ। त्यो जहाँ जहिले पनि पोलिटिक्समा त्यो हुने कुरा हो होइन। तर नेतृत्व परिवर्तन गरेर जाने कुरा त मैले अघि भने कि त मुख्यमन्त्रीले नै होइन। जस्तो अङ्कगणितको हिसाबले हेर्दाखेरि यहाँ देखिन्छ नि त होइन। सुरुमा 24 जना 23 जना कतिजना भन्नु होला तपाईँहरूले माधव नेपाल पक्षमा रहेका उहाँहरूलाई समेटेर अहिलेको मन्त्रीमण्डल अब विस्तार हुने सम्भावना के हो? होइन, नेकपा एमालेको मैले अघि नै भने म त्यो माधव नेपाल या फलानु भन्ने नेकपा एमालेको सिङ्गो नेकपा एमाले भित्रका मन्त्रीहरूका सन्तुलन ढङ्गले फेरबदल गरेर जाने कुरा अथवा नयाँ ल्याएर जाने कुरा हुन सक्छन्। जतिखेर नै हुन्छ, जतिखेर हुन सक्छ। सङ्केत त्यस्तो छ यो प्रदेशमा यो मलाई थाहा छैन। किनभने होइन नथाहा पाएको कुरा गर्न जरुरी छैन, मैले गर्नु हुँदैन। अब यो कुरा त्यहाँ हाम्रो संसदीय दल छ, संसदीय दलले छलफल गर्छ त्यहाँ। अब साथीहरूको अब मैले बुझेअनुसार चाहिँ इन्ट्रेस्ट त छ, हुन्छ, स्वाभाविक हुन्छ। हरेक मान्छे राजनीति गरे मान्छेले राजनीति गर्ने, त्यसरी संसद भइसकेपछि प्रदेशको मन्त्री हुने स्वाभाविक हो, इच्छा हुन्छ। पार्टीले गर्नु नै पर्छ, मान्छेहरूलाई जिम्मा दिनु पर्छ, फेरबदल पनि गर्नुपर्छ। त्यो स्थितिमा छलफल भएर हुन्छ। अहिले सरकार परिवर्तन भइहाल्ने, मन्त्रीहरू परिवर्तन भइहाल्ने। तर थपबाट हुनसक्छ, थपबाट त हुनसक्छ, त्यो जतिखेर नै हुनसक्छ। त्यो जस्तो हामीले त संविधान प्रदत्त त 22 जना पाउँछौँ होइन। अनि 20% भयो भने 22 जना भयो। तर यहाँहरूले 11 जना राख्ने तयारी हुनुहुन्छ भनेपछि अब यो प्रदेश तयारी भइसकेको छ भनेपछि यो प्रदेशले केही दिनमा केही परिवर्तन पाउँछ यसो भने? मलाई थाहा छैन त्यो कुराहरू, मलाई थाहा छ। पोलिटिकल्ली अन्डरस्ट्यान्डिङ अब सरकारको कुरो त्यो मुख्यमन्त्रीले गर्ने कुरो अहिलेसम्म त्यो छलफलमा भएको छैन, मलाई थाहा छैन त्यो। अब छलफल गरेर चेन्ज हुन सक्ने समय हो होइन। त्यसबारेमा चाहिँ अब एमाले भित्रै मन्त्री हुन पाउनु पाए हुन्थ्यो भन्ने इच्छा, जिज्ञासा, प्रश्नहरू छन्। तर यहाँ पनि अविश्वासको प्रस्तावका चर्चाहरू, प्रतिपक्ष दलले अविश्वास प्रस्ताव ल्याउने अनि हाम्रै मान्छे अथवा चाहिँ यहाँहरूकै सरकार पक्षका तपाईँहरूका पार्टीका मान्छेहरूले चाहिँ फ्लोर क्रस गर्ने चर्चा पनि छ क्या मार्केटमा? त्यस्तो 8-9-10 महिनाका लागि को आउला, मलाई त्यस्तो लाग्दैन। उयो अब झन्डा चलाउने रहर भएको स्थितिमा मात्रै हो। अब कति छ र, अब तपाईँको लास्ट बजेट सेकेन्ड लास्ट बजेटै सिद्धिसक्यो होइन। अब एउटा बजेट छ, त्यसका लागि अब सब यस्तो पोलिटिकल सिनारी छ, अहिले आएर कोही मुख्यमन्त्री बनिहाल्ने र रहर भएको हाम्रो त्यस्तो एकदम हङ्ग्री स्टेजको मन्त्री बन्ने हङ्ग्री स्टेजको मलाई लाग्छ नेता कार्यकर्ताहरू छैनन्, जसले सोध्छन् एउटा मेच्युरिटीको कुरा आउँछ। अहिले मुख्यमन्त्री भएर चलाइहाल्ने अब तपाईँको चाहिँ काठमाडौँ र चाहिँ भेटौँडामा झन्डा फरफराएर गइहाल्ने स्थिति छैन। बर्खाको छ यो स्थिति छ, कोरोनाको स्थिति छ, यति सहज स्थिति छैन होइन। मलाई लाग्छ त्यस्तो खालको छैन। अब होइन, सबै सिङ्गो नेकपा एमालेको संसदीय दलले
त्यो कुरामा पर्छ भन्ने तयारी संसद दलले ठान्यो नेतृत्व नै ठान्यो भनेदेखि त्यो हुन्छ, स्वाभाविक हुन्छ होइन। त्यसमा मुख्यमन्त्रीको प्रमुख कुरा हुन्छ। उहाँले होइन म अब फेरबदल गर्छु भन्ने उहाँलाई लाग्छ भने गर्न पाउनुहुन्छ, गर्नुहुन्छ होइन। अब माथिको सरकारको कुरो अहिले भएन, सरकार अब अपोजिटै रह्यो अहिले होइन। भएको हुनाले त्यहाँबाट पहिला के हुन्थ्यो, प्रधानमन्त्री आफै केपी ओली हुनुहुन्थ्यो, उहाँले बेला मौकामा ल है के छ तल भनेर गर्न सक्नुहुन्थ्यो। अब त्यो चिज रहेन। अब माथिको नेतृत्वले पोलिटिकल्ली गाइड गर्ने हो अब त होइन। अब पोलिटिकल्ली गाइड गर्ने सन्दर्भमा मलाई लाग्छ अहिले त्यस्तो उटलपुटल चेन्ज हुने स्थिति हुँदैन। स्वाभाविक केही साथीहरूको नयाँ आगमन र बहिरीगमन हुनसक्छ। यो त जतिखेर पनि हुने कुरा भएको हुनाले बजेट पनि भर्खरै आएको छ, बजेटले पनि एउटा सन्देश दिएको छ, यसमा केही होला त्यो चाहिँ अब भन्न सक्दिनँ म। हामी महत्त्वपूर्ण समयका लागि यहाँलाई धन्यवाद। र हामी अन्तिम चरणमा चाहिँ के भन्न चाहन्छु भने अब म विशेष गरेर तपाईँले यो मौका दिनुभयो र प्रदेश सरकार, बागमती प्रदेश सरकार र पोलिटिकल्ली कुराहरू केही राख्नु र नेसनल पोलिटिक्सका कुरा राख्नु, त्यसका लागि धन्यवाद दिन चाहन्छु। अब यो मिडियाहरू अब अहिले पोजिटिभ ढङ्गले तपाईँले यो सुरुवात गर्नुभएको छ, नयाँ ढङ्गले, नयाँ हरेस नखाइकन राम्रोसँग अगाडि बढ्नु होला र पोजिटिभ कुरा लिएर राष्ट्र बिल्डअप गर्न कसरी सकिन्छ र मिडियाहरूलाई पनि कसरी एउटा देशभक्त मिडियाहरू बनाउन सकिन्छ र जनतामुखी बनाउन सकिन्छ, यसमा तपाईँहरूले विशेष ध्यान दिनुपर्छ। 21औं शताब्दीका पत्रकारहरूले तपाईँहरूको ठुलो लगानी हुन्छ, यो लगानी पनि तपाईँहरूले बिस्तारै उठाउँदै जानुपर्ने र विशेष गरेर समाजमा स्थापित मिडिया हुने, टिभी हुने, यो कुरामा तपाईँ लाग्न सक्नुहोस्। यही शुभभाव राख्दै म तपाईँहरूले बोलाइदिनु भयो, यसका लागि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। यो प्रस्तुतिसँगै आगामी साता यस्तै नयाँ र नवीनतम प्रस्तुतिका साथ उपस्थित हुने नै छु। आजका लागि यो प्रस्तुतिबाट म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।